गजल मुसायराको लाइभ संस्करणलाई निरन्तरता दिनका लागि आज म उपस्थित भइसकेको छु। सम्पूर्ण उपस्थित भइदिनु होला। 9 जना उपस्थित भइसक्नु भएको छ। अनुराग बम छेत्री नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार। सर्वप्रथम त देशदेखि विदेशसम्म छरिएर रहनुभएका सम्पूर्ण साहित्यमा कलम चलाउनुहुने, साहित्यमा कर्म गर्नुहुने, साहित्यलाई माया गर्नुहुने, साहित्य क्षेत्रतिर रुचि राख्नुहुने सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा नमन अनि साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। गजल मुसायराको लाइभ संस्करणलाई निरन्तरता दिनका लागि आज म उपस्थित भइसकेको छु। म खगेन्द्र अन्जान, घर चाहिँ मोहनेल कैलाली, हाल चाहिँ कामको सिलसिलामा भारतको गुजरातमा छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला। अहिले एकदमै कोरोनाले तर्सित छ, एकदम विश्व नै तर्सित भइरहेको अवस्थामा कतिपय देशमा लकडाउनको समेत अवस्था छ। जहाँ जस्तो अवस्थामा भए पनि एकदमै सुरक्षित रहनुहोला, सेफ रहनुहोला भन्न चाहन्छु। र साथै नजिकै गरेको नववर्ष 2077 सालको पावन अवसरमा यहाँहरूले चालेका सम्पूर्ण प्रत्येक पाइलामा सफलता मिलोस् भन्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आवाज कस्तो आएको छ, भिडियो कस्तो देखिराखेको छ जानकारी गराइदिनु होला। आवाज कस्तो आइरहेको छ जानकारी गराइदिनु होला। यतिखेर दिपदर्शन ढकाल उपस्थित भइसक्नु भएको छ। दाजुलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। ईश्वर पौडेल सर पनि उपस्थित भइसक्नु भएको छ। सरलाई पनि नमन स्वागत गर्न चाहन्छु। आवाज कस्तो आइरहेको छ कृपया एकपटक जानकारी गराइदिनु होला। त्यसपछि म सिधै अब गजल सुरु गर्नेछु। आवाज साउन्ड एकदमै ठिक छ भन्नुभएको छ ईश्वर सरले। लभ यु भान्जा बाबु भन्नुभएको छ। एकदमै लभ यु टु मामा, एकदमै सम्झना छ, सम्झिराखेको छु। युनिक मन उपस्थित भइसक्नु भएको छ, स्वागत छ। अब सिधै म गजल नै सुरु गर्छु। गजल नम्बर 1 गजल चाहिँ यसरी सुरु हुन्छ। सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, यी धोकेबाजहरू प्यारका नाममा व्यापार गर्छन्। सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, यी धोकेबाजहरू प्यारका नाममा व्यापार गर्छन्। धन सम्पत्ति अनि रूप हेरिन्छ यो प्यारको दुनियाँमा, केवल मन मात्र भएकाहरूलाई त तिरस्कार गर्छन्, केवल मन मात्र भएकाहरूलाई त तिरस्कार गर्छन्। भट्टी पनि एक अस्पताल जस्तै लाग्छ मलाई, भट्टी पनि एक अस्पताल जस्तै लाग्छ मलाई, भट्टी पनि एक अस्पताल जस्तै लाग्छ मलाई, जहाँ हरेक प्रेम रोगीहरूले आफ्नो उपचार गर्छन्, जहाँ हरेक प्रेम रोगीहरूले आफ्नो उपचार गर्छन्। सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्। कृपया अहिले फोन चाहिँ नगरिदिनु होला। आखिर सबैको गन्तव्य भनेको मसानघाटसम्म त हो, आखिर सबैको गन्तव्य भनेको मसानघाटसम्म त हो। किनै मान्छेहरू यति धेरै हतार गर्छन्, किनै मान्छेहरू यति धेरै हतार गर्छन्। सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, धोकेबाजहरू प्यारका नाममा व्यापार गर्छन्। हातमा नुनचुक बोकेर साथमा छुरा बोकेर, हातमा नुनचुक बोकेर साथमा छुरा बोकेर, हातमा नुनचुक बोकेर साथमा छुरा बोकेर, हातमा नुनचुक बोकेर साथमा छुरा बोकेर। मेरा आफन्तहरू सधैँ मेरो इन्तजार गर्छन्, मेरा आफन्तहरू सधैँ मेरो इन्तजार गर्छन्। सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, यी धोकेबाजहरू प्यारका नाममा व्यापार गर्छन्। कामका नाममा सिन्को भाँच्दैन नि नेताहरू, कामका नाममा सिन्को भाँच्दैन नि नेताहरू, कामका नाममा सिन्को भाँच्दैन नि नेताहरू। गजलको अन्तिम शेर, कामका नाममा सिन्को भाँच्दैन नि नेताहरू। मेरो देशमा मात्रै कुर्चीका लागि काटमार गर्छन्, मेरो देशमा मात्रै कुर्चीका लागि काटमार गर्छन्। सुरुमा त नाटकीय रूपमा खुब प्यार गर्छन्, धोकेबाजहरू प्यारका नाममा व्यापार गर्छन्। धन्यवाद। युनिक मन कडा भन्नुभएको छ। थ्याङ्क यू सो मच मामा।
जनक थापा वा वा भन्नुभएको छ। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वा किन मान्छेहरू यति हतार गर्छन्, अनुराग बम छेत्री धन्यवाद भन्न चाहन्छु। दिग्दर्शन ढकाल वा भन्नुभएको छ, थ्याङ्क यू सो मच दाजु। अब अर्को गजल वाचन गर्छु। अलिकति मान हुन्छ, अलिकति सम्मान हुन्छ, अलिकति मान हुन्छ, अलिकति सम्मान हुन्छ, आउनुस् हामी परिचय गरौँ चिन्जान हुन्छ। अलिकति मान हुन्छ, अलिकति सम्मान हुन्छ, आउनुस् हामी परिचय गरौँ चिन्जान हुन्छ। जसको मनभित्र दुःख पीडाहरू अथाह हुन्छन्, जसको मनभित्र दुःख पीडाहरू अथाह हुन्छन्, जसको मनभित्र दुःख पीडाहरू अथाह हुन्छन्। अक्सर उसैको ओठमा धेरै मुस्कान हुन्छ, अक्सर उसैको ओठमा धेरै मुस्कान हुन्छ। अलिकति मान हुन्छ, अलिकति सम्मान हुन्छ, आउनुस् हामी परिचय गरौँ चिन्जान हुन्छ। मान्छेले बन्ने अवसर पाएपछि के बन्लान्, मान्छेले बन्ने अवसर पाएपछि के बन्लान्, मान्छेले बन्ने अवसर पाएपछि के बन्लान्, मान्छेले बन्ने अवसर पाएपछि के बन्लान्। जब पत्थर त अवसर पाए भगवान हुन्छ, जब पत्थर त अवसर पाए भगवान हुन्छ। अलिकति मान हुन्छ, अलिकति सम्मान हुन्छ, आउनुस् हामी परिचय गरौँ चिन्जान हुन्छ। छिमेकीले सिमाना मिचे चुइक्क बोल्दैनन्, छिमेकीले सिमाना मिचे चुइक्क बोल्दैनन्, छिमेकीले सिमाना मिचे चुइक्क बोल्दैनन्, छिमेकीले सिमाना मिचे चुइक्क बोल्दैनन्। अरे यार छिमेकीले सिमाना मिचे चुइक्क बोल्दैनन्। यहाँ भाइले गाग्री सारे छुरा हानाहान हुन्छ, यहाँ भाइले गाग्री सारे छुरा हानाहान हुन्छ। अलिकति मान हुन्छ, अलिकति सम्मान हुन्छ, आउनुस् हामी परिचय गरौँ चिन्जान हुन्छ। यो गजल पनि सकिएको छ। सागरकोर दामी भन्दैछ, थ्याङ्क यू सो मच भाइ। जनक थापा गजब छ भन्नुभएको छ, धन्यवाद। जोडिदिनु होला सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। युनिक मन बहुत मिठो भन्नुभएको छ, थ्याङ्क यू सो मच मामा। म अर्को गजल वाचन गर्छु। डम्बर सञ्जाल कडा भन्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु मित्रलाई, स्वागत छ। म अर्को गजल वाचन गर्छु। टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, यो मनमा रहर थपिँदैछन् अनेक रहर माथि। टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, यो मनमा अनेक रहर थपिँदैछन् रहर माथि। मन्दिर बाहिरको भिखारीलाई कुल्चिएर मान्छेहरू, मन्दिर बाहिरको भिखारीलाई कुल्चिएर मान्छेहरू, मन्दिर बाहिरको भिखारीलाई कुल्चिएर मान्छेहरू। भित्र फलफुल र भेटी चढाउँछन् पत्थर माथि, भित्र फलफुल र भेटी चढाउँछन् पत्थर माथि। टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, यो मनमा अनेक रहर थपिँदैछन् रहर माथि। तिम्रो खुसीका लागि त म हाँसी हाँसी मर्न तयार छु, तिम्रो खुसीका लागि त म हाँसी हाँसी मर्न तयार छु, तिम्रो खुसीका लागि त म हाँसी हाँसी मर्न तयार छु। आऊ यो गर्दन तिमी नै राखिदेऊ अब खन्जर माथि, आऊ यो गर्दन तिमी नै राखिदेऊ अब खन्जर माथि। टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, यो मनमा अनेक रहर थपिँदैछन् रहर माथि। अचेल सम्झिएर बेला बेला यो जिन्दगानी, अचेल सम्झिएर बेला बेला यो जिन्दगानी, अचेल सम्झिएर बेला बेला यो जिन्दगानी। टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, यो मनमा अनेक रहर थपिँदैछन् रहर माथि। अचेल सम्झिएर बेला बेला यो जिन्दगानी, अन्तिम शेर अचेल सम्झिएर बेला बेला यो जिन्दगानी। पत्थर बजार छ अन्जान आफ्नै खप्पर माथि, पत्थर बजार छ अन्जान आफ्नै खप्पर माथि। टाइल फेर्न सकेको छैन अझै चुइने घर माथि, यो मनमा अनेक रहर थपिँदैछन् रहर माथि। धन्यवाद। नरेन्द्र कुँवर करोड छ भन्नुभएको छ, एकदमै थ्याङ्क यू सो मच दाई।
कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। म सिधै गजल वाचनतर्फै जानेछु। गजब मुसायरा भन्नुभएको छ धीरज स्मृति पवन। स्वागत छ दाजुलाई। म अब अर्को गजल वाचनतर्फ जान्छु। दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई, दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई, बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई, बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई, दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई। एकपल टाढा भए त सास रोकिन खोज्छ, एकपल टाढा भए त सास रोकिन खोज्छ, एकपल टाढा भए त सास रोकिन खोज्छ। भन्थ्यौ बिर्सन सकुला र म कसरी तिमीलाई, भन्थ्यौ बिर्सिन सकुला र म कसरी तिमीलाई, दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई, बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई। जाऊ पराईसँग सधैँ हाँसिरहनु खुसी रहनु, जाऊ पराईसँग सधैँ हाँसिरहनु खुसी रहनु, जाऊ पराईसँग सधैँ हाँसिरहनु खुसी रहनु। कहिल्यै रुन नपरोस् मैले झैँ धरधरी तिमीलाई, कहिल्यै रुन नपरोस् मैले झैँ धरधरी तिमीलाई, दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई, बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई। एक्कासी बिउजिन्छु छागाबाट खसे जस्तो लाग्छ, एक्कासी बिउजिन्छु छागाबाट खसे जस्तो लाग्छ, एक्कासी बिउजिन्छु छागाबाट खसे जस्तो लाग्छ। जब सपनीमा देख्छु आफ्नै वरिपरि तिमीलाई, जब सपनीमा देख्छु आफ्नै वरिपरि तिमीलाई, दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई, बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई। मैले यस कारण आँखा फुटाउने निर्णय गरेको हुँ, मैले यस कारण आँखा फुटाउने निर्णय गरेको हुँ, मैले यस कारण आँखा फुटाउने निर्णय गरेको हुँ, मैले यस कारण आँखा फुटाउने निर्णय गरेको हुँ। देख्न नपरोस् भनेर जिन्दगीभरि तिमीलाई, देख्न नपरोस् भनेर जिन्दगीभरि तिमीलाई, दिन सक्दिन हिराको हार सुनको तिलहरी तिमीलाई, बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई। धन्यवाद। अर्को गजल पनि सकिएको छ। हिक्मत भण्डारी गजब भन्नुभएको छ, थ्याङ्क यू सो मच। उन्तालिस जनाले हेरिरहनु भएको छ अहिले। कमेन्ट मार्फत प्रतिक्रिया पनि जनाउँदै गर्नुहोला। ईश्वर पौडेल क्या बात भन्नुभएको छ, थ्याङ्क यू सो मच सर। डम्बर सन्ज्याल दिन सक्दिने हिराको हार सुनको तिलहरी तिमीलाई गजब भन्नुभएको छ, थ्याङ्क यू सो मच मित्र। बरु देउला प्यारी चोखो माया अजम्बरी तिमीलाई, सुमेन्द्र रिमाल, थ्याङ्क यू सो मच। म अर्को गजल वाचन गर्छु। राम्रो छ भाइ भन्नुभएको छ नरेन्द्र गुरुङ, थ्याङ्क यू सो मच दाइ। अर्को गजल। देश बनाउनका लागि टोलटोलबाट गाउँबाट, देश बनाउनका लागि टोलटोलबाट गाउँबाट अब एकजुट भएर लाग्नुपर्छ युवा ठाउँ ठाउँबाट, देश बनाउनका लागि टोलटोलबाट गाउँबाट अब एकजुट भएर लाग्नुपर्छ युवा ठाउँ ठाउँबाट। बरु आफ्नै देशमा रगत पसिना बगाउनुपर्छ, बरु आफ्नै देशमा रगत पसिना बगाउनुपर्छ, बरु आफ्नै देशमा रगत पसिना बगाउनुपर्छ। फर्केर आऊ मित्र साउदी कतार मकाउबाट, फर्केर आऊ मित्र साउदी कतार मकाउबाट, देश बनाउनका लागि टोलटोलबाट गाउँबाट अब एकजुट भएर लाग्नुपर्छ युवा ठाउँ ठाउँबाट। मान्छेले मान्छेलाई विश्वास कसरी गर्ने भन्नुहोस्, मान्छेले मान्छेलाई
विश्वास कसरी गर्ने भन्नुहोस्, मान्छेलाई विश्वास कसरी गर्ने भन्नुहोस्। छोरी बलात्कृत हुन्छन् यहाँ आफ्नै बाउबाट, छोरी बलात्कृत हुन्छन् यहाँ आफ्नै बाउबाट। देश बनाउनका लागि टोलटोलबाट गाउँबाट अब एकजुट भएर लाग्नुपर्छ युवा ठाउँ ठाउँबाट। कसैलाई थाहा भए यो प्रश्नको जवाब दिनुहोला, कसैलाई थाहा भए यो प्रश्नको जवाब दिनुहोला, कसैलाई थाहा भए यो प्रश्नको जवाब दिनुहोला। के पिरतीको सागर तर्न सकिन्छ र नाउबाट, के पिरतीको सागर तर्न सकिन्छ र नाउबाट। देश बनाउनका लागि टोलटोलबाट गाउँबाट एकजुट भएर लाग्नुपर्छ युवा ठाउँ ठाउँबाट। समाज परिवर्तन भएन भने देश कसरी बन्ला, समाज परिवर्तन भएन भने देश कसरी बन्छ, समाज परिवर्तन भएन भने देश कसरी बन्छ। गजलको अन्तिम शेर, समाज परिवर्तन भएन भने देश कसरी बन्छ। मेरो सुदूरले मुक्ति पाएको छैन अझै छाउबाट, मेरो सुदूरले मुक्ति पाएको छैन अझै छाउबाट। देश बनाउनका लागि टोलटोलबाट गाउँबाट अब एकजुट भएर लाग्नुपर्छ युवा ठाउँ ठाउँबाट। हस्त धन्यवाद। अर्को गजल पनि सकिएको छ। कमेन्ट मार्फत प्रतिक्रिया पनि जनाइदिनु होला। म जस्तो गजल सिक्ने मान्छेका लागि, साहित्यिक क्षेत्रमा सिक्दै गरेको मान्छेका लागि केही अझै सिक्ने अवसर मिल्नेछ। कडा कडा भन्नुभएको छ धीरज स्मृति पवन, धन्यवाद दाजु। ल आएँ है म पनि भन्नुभएको छ एचडी अविरल, स्वागत छ। सागर विश्वकर्मा बहुत हो भन्नुभएको छ, धन्यवाद। भट्ट धीरज, ल 17 मिनटपछि पुगेछु भन्नुभएको छ, स्वागत छ हजुरलाई पनि। स्वागत छ सम्पूर्णलाई फेरि पनि। म अर्को गजल वाचन गर्छु। दुःख पीडा अनि यादका भारी दिएर जान्छन्, दुःख पीडा अनि यादहरूका भारी दिएर जान्छन्। जब मुटुमा बसेका मान्छेहरू छुट्टिएर जान्छन्, दुःख पीडा अनि यादहरूका भारी दिएर जान्छन्। जब मुटुमा बसेका मान्छेहरू छुट्टिएर जान्छन्। मैले घरको पर्खालको उचाइ अग्लो बनाएको छु, मैले घरको पर्खालको उचाइ अग्लो बनाएको छु, मैले घरको पर्खालको उचाइ अग्लो बनाएको छु। अब आउने तिम्रा यादहरू त्यहीँबाट ठोकिएर जान्छन्, अब आउने तिम्रा यादहरू त्यहीँबाट ठोकिएर जान्छन्। दुःख पीडा अनि यादहरूका भारी दिएर जान्छन्। जब मुटुमा बसेका मान्छेहरू छुट्टिएर जान्छन्। मायामा धोका खाएका पागल प्रेमी हुन् भनेर बुझ्नुस्, मायामा धोका खाएका पागल प्रेमी हुन् भनेर बुझ्नुस्, मायामा धोका खाएका पागल प्रेमी हुन् भनेर बुझ्नुस्। जो हरेक साँझ भट्टीमा आउँछन् अनि पिएर जान्छन्, जो हरेक साँझ भट्टीमा आउँछन् अनि पिएर जान्छन्। दुःख पीडा अनि यादहरूका भारी दिएर जान्छन्। जब मुटुमा बसेका मान्छेहरू छुट्टिएर जान्छन्। बाचुन्जेल किन धन दौलतका लागि मरिहत्ते गर्छन्, बाचुन्जेल किन धन दौलतका लागि मरिहत्ते गर्छन्, बाचुन्जेल किन धन दौलतका लागि मरिहत्ते गर्छन्। सोच्नुस् त आखिर मर्दा मान्छेहरू के लिएर जान्छन्, सोच्नुस् त आखिर मर्दा मान्छेहरू के लिएर जान्छन्। दुःख पीडा अनि यादहरूका भारी दिएर जान्छन्। जब मुटुमा बसेका मान्छेहरू छुट्टिएर जान्छन्। दोबाटो मुनिको चौतारी जस्तै भइहाल्यो दिल पनि, दोबाटो मुनिको चौतारी जस्तै भइहाल्यो दिल पनि, दोबाटो मुनिको चौतारी जस्तै भइहाल्यो दिल पनि। अन्तिम शेर, अरे यार दोबाटो मुनिको चौतारी जस्तै भइहाल्यो दिल पनि। आउने अनि जानेहरू केही छिन रोकिएर जान्छन्, आउने अनि जानेहरू केही छिन रोकिएर जान्छन्। दुःख पीडा अनि यादहरूका भारी दिएर जान्छन्। जब मुटुमा बसेका मान्छेहरू छुट्टिएर जान्छन्। धन्यवाद। अछामी गजल जाओस् भाइ भन्नुभएको छ दिपदर्शन ढकाल, हस् दाजु केही छिनमा जान्छ। एचडी अविरल वा भन्नुभएको छ, थ्याङ्क यू सो मच। अरे वा बहुत मन पर्यो भन्नुभएको छ भट्ट धीरज, थ्याङ्क यू सर। क्षितिजवासी, ल राम्रो भइरहेको छ राजा, मिस यू भन्नुभएको छ, एकदमै मिस गरिरहेको छु राजा, स्वागत छ यहाँलाई पनि। एचडी अविरल कडा भन्नुभएको छ, थ्याङ्क यू सो मच। वा शेर हो भन्नुभएको छ,
थ्याङ्क यू सो मच। अब अर्को गजल वाचन गर्छु। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। सहरतिर चुलोमा ग्यासको पाइप पुग्दैछ रे, सहरतिर चुलोमा ग्यासको पाइप पुग्दैछ रे, सहरतिर चुलोमा ग्यासको पाइप पुग्दैछ रे, सहरतिर चुलोमा ग्यासको पाइप पुग्दैछ रे। सरकार गाउँमा पुगेको छैन अझै नुन तेल थाहा छ, सरकार गाउँमा पुगेको छैन अझै नुन तेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले, अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले, अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले, अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले। यो देशमा निर्दोषलाई हालिन्छ जेल थाहा छ, यो देशमा निर्दोषलाई हालिन्छ जेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। सुनकाण्ड वाइट बडी काण्ड बाहिरिएको पनि, सुनकाण्ड वाइट बडी काण्ड बाहिरिएको पनि, सुनकाण्ड वाइट बडी काण्ड बाहिरिएको पनि, सुनकाण्ड वाइट बडी काण्ड बाहिरिएको पनि। भागबण्डमा नमिलेर होला सायद तालमेल थाहा छ, भागबण्डमा नमिलेर होला सायद तालमेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि, तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि, तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि। गजलको अन्तिम शेर, तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि, जसलाई सम्झिँदा बग्छन् आँसुका भेल थाहा छ, जसलाई सम्झिँदा बग्छन् आँसुका भेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। धन्यवाद। यो देशलाई, यो देशमा निर्दोषलाई बहुत हो यार शेर भन्नुभएको छ। थ्याङ्क यू सो मच। एचडी अविरल शेर आयो भन्नुभएको छ। धन्यवाद। यथार्थपरक भन्नुभएको छ धीरज स्मृति पवन। धन्यवाद। अन्तिम क्या बात भन्नुभएको छ ईश्वर पौडेल। धन्यवाद सर। अब अर्को गजल वाचन गर्छु। अब एउटा अछामी गजल वाचन गर्छु। वाह, याक्सको याद आयो भन्नुभएको छ भट्ट धीरज। नरेन्द्र कौर दामी भन्नुभएको छ। थ्याङ्क यू सो मच। अन्तिममा भन्दै हुनुहुन्छ भट्ट धीरज। वाह वाह दामी भन्नुभएको छ। सागर थ्याङ्क यू सो मच भाइ। अबको क्रममा चाहिँ अछामी गजल वाचन गर्छु। न भेट हद्दी न सम्झनी कुडाको हरौ, न भेट हद्दी न सम्झनी कुडाको हरौ, न भेट हद्दी न सम्झनी कुडाको हरौ, झल्का मात्रै लगाइरहने कुडाको हरौ, झल्का मात्रै लगाइरहने कुडाको हरौ, न भेट हद्दी न सम्झनी कुडाको हरौ। लाली पाउडर घसिकन क्रिम दलिकन, लाली पाउडर घसिकन क्रिम दलिकन, लाली पाउडर घसिकन क्रिम दलिकन। हट्टी छ छोराटी बनी कुडाको हरौ, हट्टी छ छोराटी बनी कुडाको हरौ, न भेटद्दी न सम्झनी कुडाको हरौ, झल्का मात्रै लगाइरहने कुडाको हरौ। हामी जसा गरिबकन गन्निन विचारौ, हामी जसा गरिबकन गन्निन विचारौ, हामी जसा गरिबकन गन्निन विचारौ। केटा खोज्दी धनी धनी कुडाको हरौ, केटा खोज्दी धनी धनी कुडाको हरौ, न भेट हद्दी न सम्झनी कुडाको हरौ, झल्का मात्रै लगाइरहने कुडाको हरौ। आज हट्टी छ एकासित भोलि अर्कासित,
आज हट्टी छ एकासित भोलि अर्कासित, आज हट्टी छ एकासित भोलि अर्कासित। न भेटद्दी न सम्झनी कुरा को हरौ, झल्का मात्रै लगाइरहने कुरा को हरौ। आज हट्टी छ एकासित भोलि अर्कासित। गजलको अन्तिम शेर। आज हट्टी छ एकासित भोलि अर्कासित, बेस्या रहेछ त्यो राण पनि कुडाको हरौ। बेस्या रहेछ त्यो राण पनि कुडाको हरौ, झल्का मात्रै लगाइरहने कुडाको हरौ। न भेटद्दी न सम्झनी कुडाको हरौ। धन्यवाद। दीपक प्रवासी, वा क्या बात भन्नुभएको छ, थ्याङ्क यू सो मच, स्वागत छ तपाईँलाई पनि। गजब भन्नुभएको छ, धन्यवाद। नभेटद्दी नसम्झने कुडाको हरौ, वा वा भन्नुभएको छ लक्ष्मण मिलन विष्ट, स्वागत छ दाजुलाई पनि, धन्यवाद पनि छ। दीपक प्रवासी, राम्रो गजल भन्नुभएको छ। पानी जहाज रेलवाला, गजब फेरि जाओस् भन्नुभएको छ। पानी जहाज रेलवाला अन्तिममा जानेछ अब पानी जहाज रेलवाला फेरि। क्या गजल हो भन्नुभएको छ भट्ट धीरज, थ्याङ्क यू सो मच। रोबिन कुँवर दामी भन्नुभएको छ, थ्याङ्क यू सो मच दाजु, स्वागत छ। करोड भाइ भन्नुभएको छ नरेन्द्र कुँवर, थ्याङ्क यू सो मच। वाह वाह भन्नुभएको छ दिग्दर्शन दाजु, थ्याङ्क यू सो मच, धन्यवाद। म अब 70 करोड है भन्नुभएको छ भट्ट धीरज। गाली पृथ्वी प्रसाद भाट पनि उपस्थित भइसक्नु भएको छ, स्वागत छ। बहुत गजब आयो भन्नुभएको छ, थ्याङ्क यू सो मच दाजु, स्वागत पनि छ। एकछिन म कमेन्ट लिनेछु। मदन राज सिग्देल, ओलीको रेल फेरि भन्नुभएको छ। म कुडाको हरौ गजब भन्नुभएको छ, थ्याङ्क यू सो मच धीरज दाजु। अब म अर्को गजल वाचनतर्फ जान्छु। आफ्ना इच्छा गर्नका लागि पुरा विचार गर्नु, आफ्ना इच्छा गर्नका लागि पुरा विचार गर्नु, अरू कसैका रहर नरहुन् अधुरा विचार गर्नु, अरू कसैका रहर नरहुन् अधुरा विचार गर्नु, आफ्ना इच्छा गर्नका लागि पुरा विचार गर्नु। स्वास्नीसँग भनाभन गर्ने जमाना पनि छैन, स्वास्नीसँग भनाभन गर्ने जमाना पनि छैन, स्वास्नीसँग भनाभन गर्ने जमाना पनि छैन। घरमै थर्काउन आउँछन् सासू ससुरा विचार गर्नु, घरमै थर्काउन आउँछन् सासू ससुरा विचार गर्नु, आफ्ना इच्छा गर्नका लागि पुरा विचार गर्नु, अरू कसैका रहर नरहुन् अधुरा विचार गर्नु। दुश्मनले बदला लिन्छ भन्ने त पहिल्यै थाहा हुन्छ, दुश्मनले बदला लिन्छ भन्ने त पहिल्यै थाहा हुन्छ, दुश्मनले बदला लिन्छ भन्ने त पहिल्यै थाहा हुन्छ, दुश्मनले बदला लिन्छ भन्ने त पहिल्यै थाहा हुन्छ। मित्रहरूले थाहै नदिई हान्छन् छुरा विचार गर्नु, मित्रहरूले थाहै नदिई हान्छन् छुरा विचार गर्नु, आफ्ना इच्छा गर्नका लागि पुरा विचार गर्नु, अरू कसैका रहर नरहुन् अधुरा विचार गर्नु। कतै तिम्रो सहरमा ग्यासको अभाव भएछ भने, कतै तिम्रो सहरमा ग्यासको अभाव भएछ भने, कतै तिम्रो सहरमा ग्यासको अभाव भएछ भने। गजलको अन्तिम शेर। कतै तिम्रो सहरमा ग्यासको अभाव भएछ भने, अरे यार कतै तिम्रो सहरमा ग्यासको अभाव भएछ भने। आफ्ना इच्छा गर्नका लागि विचार गर्नु, अरू कसैका रहर नरहुन् अधुरा विचार गर्नु, कतै तिम्रो सहरमा ग्यासको अभाव भएछ भने। गाउँमै माग्न आउनु पर्नेछ दाउरा विचार गर्नु, गाउँमै माग्न आउनु पर्नेछ दाउरा विचार गर्नु, आफ्ना इच्छा गर्नका लागि पुरा विचार गर्नु, अरू कसैका रहर नरहुन् अधुरा विचार गर्नु। धन्यवाद। भट्ट धीरज, गजल जाओस् न, अब अलिअलि चिसो छ, तातो बनाउनु पर्यो भन्नुभएको छ। गजल जाने क्रम चाहिँ जारी छ। दीपक प्रवासी वा भन्नुभएको छ, थ्याङ्क यू सो मच। नरेन्द्र कुँवर वा भन्नुभएको छ, थ्याङ्क यू दाई। पदम कुँवर वा भनिरहेको छ, थ्याङ्क यू सो मच भाइ, स्वागत छ। ईश्वर पौडेल सर कडा भनिराख्नु भएको छ, धन्यवाद सर।
कमेन्ट मार्फत पनि प्रतिक्रिया जनाउँदै गर्नुहोला। अब धेरै नबोलिकन म फेरि अर्को गजल वाचन गर्छु। बाआमा चाहन्छन् छोरा असल भइदिए, बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए। बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए, हाम्रो सोच अनि विचार पनि मिल्थ्यो होला। बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए, हाम्रो सोच अनि विचार पनि मिल्थ्यो होला, हाम्रो सोच अनि विचार पनि मिल्थ्यो होला। तिम्रो जस्तै मेरो पनि सिसाको महल भइदिए, तिम्रो जस्तै मेरो पनि सिसाको महल भइदिए, बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए, मलाई बिर्सेर तिमी महलकी रानी भएकी छौ, मलाई बिर्सेर तिमी महलकी रानी भएकी छौ, मलाई बिर्सेर तिमी महलकी रानी भएकी छौ, तिमीलाई बिर्सिन खोज्दा म पागल भइदिए, तिमीलाई बिर्सिन खोज्दा म पागल भइदिए, बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए, तिमीलाई भुल्न पनि त्यति कठिन हुन्थेन निष्ठुरी, तिमीलाई भुल्न पनि त्यति कठिन हुन्थेन निष्ठुरी, तिमीलाई भुल्न पनि त्यति कठिन हुन्थेन निष्ठुरी, तिमीलाई भुल्न पनि त्यति कठिन हुन्थेन निष्ठुरी। हर साँझ हातमा गिलास साथमा बोतल भइदिए, हर साँझ हातमा गिलास साथमा बोतल भइदिए, बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए, खाडीमा रगत पसिना बगाउने रहर थिएन सरकार, खाडीमा रगत पसिना बगाउने रहर थिएन सरकार, खाडीमा रगत पसिना बगाउने रहर थिएन सरकार। गजलको अन्तिम शेरतिर छु। खाडीमा रगत पसिना बगाउने रहर थिएन सरकार, हामी युवाहरूको भविष्य देशमा उज्जवल भइदिए, हामी युवाहरूको भविष्य देशमा उज्जवल भइदिए, बाआमा चाहन्छन् छोरा असल भइदिए, मलाई पनि लाग्छ यो जिन्दगी फेरबदल भइदिए। धन्यवाद। हामी पनि हेर्दैछौँ है भन्नुभएको छ मोहन राव लोनमल अस्तु। स्वागत छ सरलाई पनि एकदमै। तिम्रो जस्तै मेरो पनि सिसाको महल भइदिए वा भन्नुभएको छ लक्ष्मण मिलन मिश्र। धन्यवाद दाजु। मलाई बिर्सेर महलकी रानी वाह भन्नुभएको छ दिपदर्शन दाजु। धन्यवाद। वाह भनिरहेको छ पदम कुँवर। थ्याङ्क यू सो मच भाइ। दीपक एचडी नेउपाने पनि हेर्दै हुनुहुन्छ। स्वागत छ सरलाई पनि। पागल चाहिँ नहुनु है, एउटा गए 10वटा आमछिन् भन्नुभएको छ भट्ट धीरज। काल्पनिक शेयर मात्रै हो। प्रेम कुँवर वाओ दामी भनिराख्नु भएको छ। थ्याङ्क यू सो मच अङ्कल। हर साँझ हातमा बोतल भइदिए गजब हो भन्नुभएको छ भट्ट धीरज। थ्याङ्क यू सो मच। अब म अर्को गजल वाचनतर्फ जान्छु। यार यो मुटुमा भइसक्यो क्यान्सर तिम्रै कारण, यार यो मुटुमा भइसक्यो क्यान्सर तिम्रै कारण, तडपी तडपी बाँच्नुपर्ने भो जिन्दगीभर तिम्रै कारण, तडपी तडपी बाँच्नुपर्ने भो जिन्दगीभर तिम्रै कारण, आज न घरको भए न घाटको भए न तिम्रो हुन सके, आज न घरको भए न घाटको भए न तिम्रो हुन सके, हिजो छोडेको थिएँ आफन्त र गाउँघर तिम्रै कारण, हिजो छोडेको थिएँ आफन्त र गाउँघर तिम्रै कारण, या तडपी तडपी बाँच्नुपर्ने भो जिन्दगीभर तिम्रै कारण, यो मुटुमा भइसक्यो क्यान्सर तिम्रै कारण, सपना सबै चकनाचुर भए रहर जति अधुरै रहे, सपना सबै चकनाचुर भए रहर जति अधुरै रहे, सपना सबै चकनाचुर भए रहर जति अधुरै रहे, यो जिन्दगी भयो यार उजाड बगर तिम्रै कारण, यो जिन्दगी भयो यार उजाड बगर तिम्रै कारण, यार यो मुटुमा भइसक्यो क्यान्सर तिम्रै कारण, तडपी तडपी बाँच्नुपर्ने भो जिन्दगीभर तिम्रै कारण, चोक चोकमा देह व्यापार गर्दै हिँड्ने रहेछौ तिमी,
चोक चोकमा देह व्यापार गर्दै हिँड्ने रहेछौ तिमी, चोक चोकमा देह व्यापार गर्दै हिँड्ने रहेछौ तिमी, गजलको अन्तिम शेर। चोक चोकमा देह व्यापार गर्दै हिँड्ने रहेछौ तिमी, चोक चोकमा देह व्यापार गर्दै हिँड्ने रहेछौ तिमी, यहाँ बदनाम भएको छ पुरै सहर तिम्रै कारण, यहाँ बदनाम भएको छ पुरै सहर तिम्रै कारण, यार यो मुटुमा भइसक्यो क्यान्सर तिम्रै कारण, तडपी तडपी बाँच्नुपर्ने हो जिन्दगीभर तिम्रै कारण। धन्यवाद। शीतल रावत उपस्थित भइसक्नु भएको छ। केतनी भन्दा आखिरी हो नि तलु खतरा गजल भन्नुभएको छ। थ्याङ्क यू सो मच, स्वागत छ हजुरलाई। दिपदर्शन ढकाल करोड भन्नुभएको छ। थ्याङ्क यू सो मच दाजु। एउटा सुझाववाला कमेन्ट पनि 70 करोडवाला आएको छ है भन्नुभएको छ। हुन्छ। दीपक प्रवासी 70 करोड भन्नुभएको छ। कमेन्ट मार्फत पनि प्रतिक्रिया जनाइदिनु होला। भोलिबाको रेल फेरि जाओस् भन्नुभएको छ दिपदर्शन दाजु। हुन्छ, म पुनः वाचन गर्नेछु त्यो गजल। विशेष गरी दिपदर्शन दाजुको माग त्यो गजल चाहिँ म रिपिट गर्दैछु। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। सहरतिर चुलोमा ग्यासको पाइप पुग्दैछ रे, सहरतिर चुलोमा ग्यासको पाइप पुग्दैछ रे, सरकार गाउँमा पुगेको छैन अझै नुन तेल थाहा छ। सरकार गाउँमा पुगेको छैन अझै नुन तेल थाहा छ। अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले, अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले, अपराधीहरूको त सुरक्षा गर्छ यो सरकारले। यो देशमा निर्दोषलाई हालिन्छ जेल थाहा छ, यो देशमा निर्दोषलाई हालिन्छ जेल थाहा छ। सुनकाण्ड वाइट बडी काण्ड बाहिरिएको पनि, सुनकाण्ड वाइट बडी काण्ड बाहिरिएको पनि, सायद भागभण्डामा नमिलेर होला तालमेल थाहा छ, सायद भागभण्डामा नमिलेर होला तालमेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि, तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि, तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि। गजलको अन्तिम शेर। तैपनि यो मन उसैलाई सम्झिन्छ घरिघरि, जसलाई सम्झिँदा बग्छन् आँसुका भेल थाहा छ, जसलाई सम्झिँदा बग्छन् आँसुका भेल थाहा छ। आउँदैन देशमा पानी जहाज र रेल थाहा छ, ओलीको जनतालाई झुक्क्याउने खेल थाहा छ। धन्यवाद। रिपिट भन्नुभएको छ, माग अनुसार रिपिट भएको हो गजल। अरे वाह भन्नुभएको छ दिपदर्शन दाजु। थ्याङ्क यू सो मच। म अर्को गजल वाचन गर्छु। गजललाई निरन्तरता दिनेछु। लड्दा लड्दै जिन्दगीमा हार भएको मान्छे, लड्दा लड्दै जिन्दगीमा हार भएको मान्छे, म पनि हुँ एक अभागी निधार भएको मान्छे, म पनि हुँ एक अभागी निधार भएको मान्छे। लड्दा लड्दै जिन्दगीमा हार भएको मान्छे, कहिलेसम्म युवालाई देशमै रोजगारको व्यवस्था गर्छौ, कहिलेसम्म युवालाई देशमै रोजगारको व्यवस्था गर्छौ, कहिलेसम्म युवालाई देशमै रोजगारको व्यवस्था गर्छौ। सरकार कहिले फर्काउँछौ साउदी कतार भएको मान्छे, सरकार कहिले फर्काउँछौ साउदी कतार भएको मान्छे। लड्दा लड्दै जिन्दगीमा हार भएको मान्छे, म पनि हुँ एक अभागी निधार भएको मान्छे। मेरी प्रेमिका उडाएपछि दुश्मन चाहिँ लाग्न थालेको हो, मेरी प्रेमिका उडाएपछि दुश्मन चाहिँ लाग्न थालेको हो, मेरी प्रेमिका उडाएपछि दुश्मन चाहिँ लाग्न थालेको हो। अरे यार मेरी प्रेमिका उडाएपछि दुश्मन चाहिँ लाग्न थालेको हो। हिजो आत्मीय मित्र थियो आज जार भएको मान्छे, हिजो आत्मीय मित्र थियो आज जार भएको मान्छे। लड्दा लड्दै जिन्दगीमा हार भएको मान्छे, म पनि हुँ एक अभागी निधार भएको मान्छे। मायामा धोका खाएकाहरू सब पागल प्रेमी भए,
मायामा धोका खाएकाहरू सब पागल प्रेमी भए, मायामा धोका खाएकाहरू सब पागल प्रेमी भए, मायामा धोका खाएकाहरू सब पागल प्रेमी भए। गजलको अन्तिम शेर, मायामा धोका खाएकाहरू सब पागल प्रेमी भए। यो अन्जान मात्रै हो सायद गजलकार भएको मान्छे, यो अन्जान मात्रै हो सायद गजलकार भएको मान्छे, लड्दा लड्दै जिन्दगीमा हार भएको मान्छे, म पनि हुँ एक अभागी निधार भएको मान्छे। हस् त, धन्यवाद। वाउ भन्नुभएको छ पदम कुमार, थ्याङ्क यू सो मच भाइ। भट्ट धीरज, म पनि हो या बाँकी निधार भएको मान्छे भन्नुभएको छ। र सबै त्यस्तै हो। अर्को गजल वाचन गर्छु म। सुशील शर्मा सापकोटा, ल है आएँ म पनि भन्नुभएको छ, स्वागत छ हजुरलाई पनि, आउनुहोस्। प्रेम कुमार दमदार भन्नुभएको छ, थ्याङ्क यू सो मच। प्रेमिकावाला बहुत हो भन्नुभएको छ भट्ट धीरज, थ्याङ्क यू सो मच। नरेन्द्र कुमार कडा भन्नुभएको छ। अर्को गजल वाचन गर्छु म अब। सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, सुकेर जान्छन् हरेक दशैँमा जमारा के गर्नु, सुकेर जान्छन् हरेक दशैँमा जमारा के गर्नु, सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, स्वर्ग जस्तो देश छोडेर विदेशिने रहर कहाँ हो र, स्वर्ग जस्तो देश छोडेर विदेशिने रहर कहाँ हो र, स्वर्ग जस्तो देश छोडेर विदेशिने रहर कहाँ हो र, चलाउनै पर्यो यार जिन्दगीको गुजारा के गर्नु, चलाउनै पर्यो यार जिन्दगीको गुजारा के गर्नु, सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, सुकेर जान्छन् हरेक दशैँमा जमारा के गर्नु, माकुरीको जालो समेत खसाउन सकेको छैन मैले, माकुरीको जालो समेत खसाउन सकेको छैन मैले, माकुरीको जालो समेत खसाउन सकेको छैन मैले, तिम्रा लागि झार्छु भनेर आकाशका तारा के गर्नु, तिम्रा लागि झार्छु भनेर आकाशका तारा के गर्नु, सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, सुकेर जान्छन् हरेक दशैँमा जमारा के गर्नु, निर्दोषलाई जेल चलान गर्छ यो सरकार पनि, निर्दोषलाई जेल चलान गर्छ यो सरकार पनि, निर्दोषलाई जेल चलान गर्छ यो सरकार पनि, खुल्ल्याम छाती फुलाएर हिँड्छन् यहाँ हत्यारा के गर्नु, खुल्ल्याम छाती फुलाएर हिँड्छन् यहाँ हत्यारा के गर्नु, सुकेर जान्छन् हरेक दशैँमा जमारा के गर्नु, सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, तेरो मछु भन्ने त पहिल्यै पछि भेटिन्छन्, तेरो मछु भन्ने त पाइलै पछि भेटिन्छन्, तेरो मछु भन्ने त पाइलै पछि भेटिन्छन्। गजलको अन्तिम शेर, तेरो मछु भन्ने त पाइलै पछि भेटिन्छन्, अरे यार तेरो मछु भन्ने त पाइलै पछि भेटिन्छन्, दुःख पर्दा कसैले दिँदैनन् सहारा के गर्नु, दुःख पर्दा कसैले दिँदैनन् सहारा के गर्नु, सम्झेर बगाउँछिन् आमा आँसुका धारा के गर्नु, सुकेर जान्छन् हरेक दशैँमा जमारा के गर्नु। धन्यवाद। कमेन्ट मार्फत प्रतिक्रिया जनाउँदै गर्नुहोला। म अब दुईटा गजल मात्रै वाचन गर्नेछु, त्यसपछि बिदा हुनेछु। थापा दीपक, म पनि आएँ है भन्नुभएको छ, बम्बईदेखि हेर्दैछु भन्नुभएको छ, थ्याङ्क यू सो मच, स्वागत छ हजुरलाई। अर्को गजल
वा सही बात भन्नुभएको छ नरेन्द्र कुमार, थ्याङ्क यू सो मच। अरू पनि जाओस् टन्नै भन्नुभएको छ दिपदर्शन दाजु। हुन्छ, अब एउटा सत्य कुरा गर्दैछु। भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, यसरी नै चलेको छ हाम्रो समाज सत्य कुरा। भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, यसरी नै चलेको छ हाम्रो समाज सत्य कुरा। अपराधीहरूलाई काखमै लुकाएर यो सरकार, अपराधीहरूलाई काखमै लुकाएर यो सरकार, खोजे जस्तो गर्छ नमानी लाज सत्य कुरा, खोजे जस्तो गर्छ नमानी लाज सत्य कुरा। भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, यसरी नै चलेको छ हाम्रो समाज सत्य कुरा। जो जिन्दगीभर सँगै जिउने मर्ने कसम खान्छन्, जो जिन्दगीभर सँगै जिउने मर्ने कसम खान्छन्, जो जिन्दगीभर सँगै जिउने मर्ने कसम खान्छन्, उही हुन्छन् प्राय यहाँ धोकेबाज सत्य कुरा, उही हुन्छन् प्राय यहाँ धोकेबाज सत्य कुरा। भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, यसरी नै चलेको छ हाम्रो समाज सत्य कुरा। बोल्न छोड्नुस् पहिला काम गर्नुस् ओली ज्यू, बोल्न छोड्नुस् पहिला काम गर्नुस् ओली ज्यू, बोल्न छोड्नुस् पहिला काम गर्नुस् ओली ज्यू। उखान टुक्काले आउँदैन रेल र पानी जहाज सत्य कुरा, उखान टुक्काले आउँदैन रेल र पानी जहाज सत्य कुरा। भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, यसरी नै चलेको छ हाम्रो समाज सत्य कुरा। दुनियाँ स्वार्थी रहेछ उनी धोकेबाज रहेछन्, दुनियाँ स्वार्थी रहेछ उनी धोकेबाज रहेछन्, दुनियाँ स्वार्थी रहेछ उनी धोकेबाज रहेछन्। गजलको अन्तिम शेर, दुनियाँ स्वार्थी रहेछ उनी धोकेबाज रहेछन्। अरे यार दुनियाँ स्वार्थी रहेछ उनी धोकेबाज रहेछन्। बल्ल आएर बुझियो आज सत्य कुरा, बल्ल आएर बुझियो आज सत्य कुरा। भट्टी धाउँछन् जो कोही हर साँझ सत्य कुरा, यसरी नै चलेको छ हाम्रो समाज सत्य कुरा। थ्याङ्क यू सो मच, धन्यवाद। हामी पनि आयौँ है भन्नुभएको छ मिलन थापा, स्वागत छ, धन्यवाद। वाउ भनिरहेको छ पदम भाइ, थ्याङ्क यू। शङ्कर भाइ पनि वाउ भनिरहेको छ, थ्याङ्क यू सो मच। सागर भाइलाई पनि थ्याङ्क यू सो मच। वा सही बात भनिरहेको छ। टङ्क रिजल्ट राम्रो गइरहेको छ है भन्नुभएको छ, थ्याङ्क यू सो मच। मोहन राहुल अनमोल अस्तु प्रत्येक शेर भव्य छन् भन्नुभएको छ, थ्याङ्क यू सो मच सर, एकदमै आभारी छु। अब गजल वाचन, अर्को गजल वाचन गर्छु। वाउ क्या बात दामी भाइ भनिरहेको छ नरेन्द्र दाई, थ्याङ्क यू सो मच दाई। केही कमी कमजोरीहरू छन् भने पनि औल्याइदिनु होला, मलाई अझै केही सुर दिने मौका मिलोस्। म जस्तो साहित्यिक क्षेत्रमा कलम चलाउन सिकिरहेका मान्छेका लागि केही सिक्ने अवसर हुनेछ। प्रेम छेत्री वाउ भाइ भनिराख्नु भएको छ, थ्याङ्क यू सो मच दाई। अर्को गजल वाचन गर्छु। यो गजल चाहिँ मैले आफ्नो मोहनेललाई सम्झेर लेखेको गजल हो खासमा। यो गजल चाहिँ मोहनेलका लागि समर्पित। भोक भोकै मर्छन् मान्छे पल पल मेरो मोहनेलमा, भोक भोकै मर्छन् मान्छे पल पल मेरो मोहनेलमा, अभाव हुन्छ सधैँ दाल र चामल मेरो मोहनेलमा। भोक भोकै मर्छन् मान्छे पल पल मेरो मोहनेलमा, अभाव हुन्छ सधैँ दाल र चामल मेरो मोहनेलमा। गाउँको विकासका लागि सोच्ने जनताका लागि सोच्ने, गाउँको विकासका लागि सोच्ने जनताका लागि सोच्ने एउटै नेता पनि छैनन् यार असल मेरो मोहनेलमा, एउटै नेता पनि छैनन् यार असल मेरो मोहनेलमा। भोक भोकै मर्छन् मान्छे पल पल मेरो मोहनेलमा, अभाव हुन्छ सधैँ दाल र चामल मेरो मोहनेलमा। टाउको दुख्ने बित्तिकै अमेरिका पुग्छन् सरकारमा हुनेहरू,
टाउको दुख्ने बित्तिकै अमेरिका पुग्छन् सरकारमा हुनेहरू, टाउको दुख्ने बित्तिकै अमेरिका पुग्छन् सरकारमा हुनेहरू। गरिबले देखेका छैनन् अझै सिटामोल जीविन्जेल मेरो मोहनेलमा। गरिबले देखेका छैनन् अझै सिटामोल जीविन्जेल मेरो मोहनेलमा। भोक भोकै मर्छन् मान्छे पलपल मेरो मोहनेलमा। अभाव हुन्छ सधैँ दाल र चामल मेरो मोहनेलमा। अब कर्णालीको उर्लिने भेलमा बगाइदिने मन छ। अब कर्णालीको उर्लिने भेलमा बगाइदिने मन छ। अब कर्णालीको उर्लिने भेलमा बगाइदिने मन छ। गजलको अन्तिम शेर। अब कर्णालीको उर्लिने भेलमा बगाइदिने मन छ। अब कर्णालीको उर्लिने भेलमा बगाइदिने मन छ। भोट माग्दै आए भने यदि कोही पागल मेरो मोहनेलमा। भोट माग्दै आए भने कोही पागल मेरो मोहनेलमा। भोक भोकै मर्छन् मान्छे पलपल मेरो मोहनेलमा। अभाव हुन्छ सधैँ दाल र चामल मेरो मोहनेलमा। धन्यवाद। मिलन थापा सुपरम्यान अगाडि बढाइराख्नु यसरी नै भन्नुभएको छ। थ्याङ्क यू सो मच। अब म करिब अन्तिमतिर छु। एउटा गजल वाचन गर्नेछु अन्तिममा। अन्तिम गजल मैले बिर्सनै नसकिने पल बनाएर, मैले बिर्सनै नसकिने पल बनाएर छोडेकी छ उसले मलाई पागल बनाएर। मैले बिर्सनै नसकिने पल बनाएर छोडेकी छ उसले मलाई पागल बनाएर। यी यादहरूको पनि व्यापार हुने भइदिए, यी यादहरूको पनि व्यापार हुने भइदिए, यी यादहरूको पनि व्यापार हुने भइदिए। बस्ने मन थियो दो बाटोमा पसल बनाएर, बस्ने मन थियो दो बाटोमा पसल बनाएर। मैले बिर्सनै नसकिने पल बनाएर छोडेकी छे उसले मलाई पागल बनाएर। बुढा बाआमा वृद्धाश्रम राखेर छोराहरू, बुढा बाआमा वृद्धाश्रम राखेर छोराहरू अचेल। बुढा बाआमा वृद्धाश्रम राखेर छोराहरू अचेल। सहरमा श्रीमती राख्छन् महल बनाएर, सहरमा श्रीमती राख्छन् महल बनाएर। मैले बिर्सनै नसकिने पल बनाएर छोडेकी छ उसले मलाई पागल बनाएर। जसलाई मैले दिलकी रानी बनाएर राखेको थिएँ, जसलाई मैले दिलकी रानी बनाएर राखेको थिएँ, जसलाई मैले दिलकी रानी बनाएर राखेको थिएँ। गजलको अन्तिम शेर। जसलाई मैले दिलकी रानी बनाएर राखेको थिएँ उसैले राखेकी रहेछ मलाई खुट्टाको चप्पल बनाएर, उसैले राखेकी रहेछ मलाई खुट्टाको चप्पल बनाएर। मैले बिर्सनै नसकिने पल बनाएर छोडेकी छ उसले मलाई पागल बनाएर। धन्यवाद। नेत्र राहुल वाओ भनिरहेको छ। थ्याङ्क यू सो मच भाइ। अब चाहिँ एउटा गजल वाचन गर्छु। अन्तिम गजल। अब अन्तिम गजल वाचन गर्छु। मचाएर गयौ यो दिलमा हलचल तिमीले, मचाएर गयौ यो दिलमा हलचल तिमीले। झुटो प्यार गरेर बनायौ मलाई पागल तिमीले, झुटो प्यार गरेर मलाई बनायौ मलाई पागल तिमीले। मचाएर गयौ यो दिलमा हलचल तिमीले। म रात दिन बिताइरहेको छु तिम्रो सम्झनामा, म रात दिन बिताइरहेको छु तिम्रो सम्झनामा, म रात दिन बिताइरहेको सम्झनामा। तर मलाई सम्झिन सकेनौ एकपल तिमीले, तर मलाई सम्झिन सकेनौ एकपल तिमीले। मचाएर गयौ यो दिलमा हलचल तिमीले। मलाई बिर्स्यौ मेरो झुपडी बिर्स्यौ अचेल, मलाई बिर्स्यौ मेरो झुपडी बिर्स्यौ अचेल, मलाई बिर्स्यौ मेरो झुपडी बिर्स्यौ अचेल। भेटेपछि प्रिया सिसाको महल तिमीले, भेटेपछि प्रिया सिसाको महल तिमीले। मचाएर गयौ यो दिलमा हलचल तिमीले। झुटो प्यार गरेर बनायौ मलाई पागल तिमीले। मतलादेखि मक्तासम्म तिमी नै तिमी भेटिन्छौ, मतलादेखि मक्तासम्म तिमी नै तिमी भेटिन्छौ, मतलादेखि मक्तासम्म तिमी नै तिमी भेटिन्छौ, मतलादेखि मक्तासम्म तिमी नै तिमी भेटिन्छौ। ए निष्ठुरी बनेका छन् मेरा हरेक गजल तिमीले,
हे निष्ठुरी बनेका छन् मेरा हरेक गजल तिमीले, मच्चाएर गयो यो दिलमा हलचल तिमीले, झुटो प्यार गरेर बनायो मलाई पागल तिमीले। हाम्रा लागि देश अमेरिका जस्तो बनाउनु पर्दैन सरकार, हाम्रा लागि देश अमेरिका जस्तो बनाउनु पर्दैन सरकार, हाम्रा लागि देश अमेरिका जस्तो बनाउनु पर्दैन सरकार। गजलको अन्तिम शेर, हाम्रा लागि देश अमेरिका जस्तो बनाउनु पर्दैन सरकार, सुदूरका बस्तीमा उपलब्ध गराइदिए हुन्छ चामल तिमीले, सुदूरका बस्तीमा उपलब्ध गराइदिए पुग्छ चामल तिमीले, मच्चाएर गयौ यो दिलमा हलचल तिमीले, झुटो प्यार गरेर बनायो मलाई पागल तिमीले। धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र म जस्तो सिक्दै गरेको साहित्य क्षेत्रमा कलम चलाउन सिक्दै गरेको मान्छेका लागि यति ठुलो अवसर दिनुहुने गजल मुसायरा परिवारप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु गजल मुसायरा परिवारप्रति। र यतिन्जेलसम्म हेरेर मिठा मिठा कमेन्ट गरेर हौसला प्रदान गर्नुहुने तपाईहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको लाइभबाट चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।